त्यो जुन त्यो गर्नु पर्यो तपाईहरुले त्यो फाइनल गरेर पठाउनु पर्यो भइसक्यो त्यो म्याथको के गरेर म्याथको चाहिँ के गरेर छ तपाईँ पठाएर करेक्सन गरेर हाल्ने त्यही क्वेशन मिलाएर मिलाउनु पर्छ त्यही क्वेशन अलि मिलाएर पढ्नु पर्यो नि त्यही हैन मिलाएर पढाएको कति गरे हेर्ने जिमे मिलाउनु पर्दैन यहाँ अन ठिक गर्नु पर्छ सबै स्मल टाइम गर्नु काफी समझने अनि यो किन यहाँ प्राइमरी अधिकारी त्यो आन्सर त्यो तपाईको क्वेशन त्यो मोडल क्वेशन कतिवटा दिएको छ के को यो कसको 11 को तीनटा हो तीनटाबाट गरेर एउटा फाइनल बनाएर पठाउनु पर्छ तीनटाको मिक्स गरेर के हो कसरी भरे हाल्नु चाहिँ केबी सरले पठाएनन् र पठाइदिन्थ्यो भन्थे पठाएन फाइनल गरेर केबी सरसँग रेडी छ हो सबैको रेडी छ केबी सरसँग मान केबी सरले पठाइदिनु हो तपाईले त्यो 10 को पाउनु भयो नि मेरो क्वेशन अब यसको हल्का दुईटा फिगर बनाउनु पर्छ एउटा राइज को र अर्को फल को राइज भने के हो फल भने के हो त्यो फिगरबाट हामीले बुझेपछि लेख्न केही गाह्रो छैन ल फिगर बनाउनु दुईटा त्यो क्वेशन फाइनल फाइनल सबै स्टोरलाई दिने क्वेशन चाहिँ मैले पछि दिने क्वेशन चाहिँ पठाइदिनु Okay, right. अब this is another important effect of surface tension. Oh, first, liquid drops are spherical in shape.
Liquid drops try to maintain spherical shape as far as possible. Why भनेर सोच्छ त्यो चाहिँ due to effect of surface tension भइहाल्यो सर्टकटमा. र another effect of surface tension is the capillary action, that is rise and fall of liquid in a capillary tube. लिक्विडलाई क्यापिलरी ट्युबमा राख्दा हो कि क्यापिलरी ट्युबमा लिक्विडको लेभल राइज हुन्छ कि लिक्विडको लेभल फल हुन्छ है. राइज भयो भने राइज अफ लिक्विड भन्ने हो, फल भयो भने फल अफ लिक्विड इन अ क्यापिलरी ट्युब भन्ने हो. र दिस फेनोमेनन इज कल्ड क्यापिलरी एक्सन. ओके, अब राइज र फल हुँदा कस्तो सेप बनाउँछ र राइज किन हुन्छ र फल किन हुन्छ हो, यति कुरा मात्रै बुझ्ने हो. र कुन लिक्विडमा लिक्विड राइज हुन्छ क्यापिलरी ट्युबमा र कुन लिक्विडमा चाहिँ लिक्विड फल हुन्छ क्यापिलरी ट्युबमा हो, तिमीहरूले बुझ्ने यति कुरा हो है केमिस्ट्रीमा. अब हेर त, इन द फर्स्ट फिगर इट इज द राइज अफ लिक्विड है. यो फर्स्ट फिगरलाई राइज अफ लिक्विड भन्छ. राइज भनेर त्यो बिचमा हेर्ने होइन है, बिचमा हेर्दा त तिमीहरूलाई फल जस्तो लाग्छ, तल गइरह नि. तिमीहरूले लिक्विड र क्यापिलरी ट्युबको वालमा हेर्ने हो, सोलिड र लिक्विड टच भएको कन्ट्याक्ट भएको पोइन्टमा हेर्ने हो. हेर त, यो बिचमा त लिक्विडको लेभल तल छ, तर यो वालमा हेर त दुवै साइडमा लिक्विड माथिसम्म टाँसिएको छ हो. यसलाई नै राइज अफ लिक्विड भन्ने हो है. यो माथिको यो राइज हो, यो वालमा हेर्ने है. राइज र फल चाहिँ छुट्याउनलाई वालमा हेर्ने. त्यस्तै यो सेकेन्डमा हेर त, यो वालमा बिचमा चाहिँ लिक्विड माथिसम्म छ मर्करी, यो वालमा तल छ, त्यही भएर यसलाई फल भन्ने. त्यही भएर फर्स्ट फिगरले राइज अफ लिक्विड इन अ क्यापिलरी ट्युब देखाउन खोजेको छ भने सेकेन्ड फिगरले फल अफ लिक्विड इन अ क्यापिलरी ट्युब देखाउन खोजेको छ. र अब अर्को कुरो के बुझ्नु पर्यो भने सेपको बारेमा बुझ्नु पर्यो. व्हेन लिक्विड लेभल राइजेस इन द क्यापिलरी ट्युब देन व्हाट टाइप अफ सेप इज फर्म देयर? कन्केभ मेनिस्कस इज फर्म. त्यही भएर लिक्विड राइज भयो भने कन्केभ मेनिस्कस बन्छ. त्यस्तै लिक्विड फल भयो भने कन्भेक्स मेनिस्कस बन्छ. यो कुरा पनि एड गर्ने. र अब थर्ड पोइन्ट भनेको कज अफ राइज एन्ड कज अफ फल अफ लिक्विड इन अ क्यापिलरी ट्युब. राइज किन भयो भन्दा हेर है, वालमा लिक्विड माथिसम्म किन गयो? वाटर जस्तो लिक्विड, अल्कोहल जस्तो लिक्विडको केसमा भन्दा वाटर अल्कोहल जस्तो लिक्विड जुन लिक्विडको चाहिँ डेन्सिटी जेनेरली अलिक कम हुन्छ, यस्तो केसमा एडेसिभ फोर्स बिकम्स ग्रेटर देन कोहेसिभ फोर्स है. एडेसिभ फोर्स कोहेसिभ फोर्स भन्दा ग्रेटर हुन्छ. एडेसिभ फोर्स भनेको ग्लासको वाल भनेपछि सोलिड सर्फेस भयो, अनि लिक्विड भनेपछि सोलिड र लिक्विड सर्फेस बिचको फोर्स अफ एट्र्याक्सनलाई हामीले एडेसिभ फोर्स भन्छौँ. त्यही भएर यो फर्स्ट केसमा एडेसिभ फोर्स इज ग्रेटर देन कोहेसिभ फोर्स. कोहेसिभ भनेको लिक्विडको मलिक्युल बिचको फोर्स जसले गर्दा लिक्विडलाई तलतिर तान्छ. कोहेसिभ फोर्स भनेकै त्यही सर्फेस टेन्सन हो हैन. लिक्विडको मलिक्युलहरू बिचको फोर्सलाई हामी कोहेसिभ फोर्स भन्छौँ. त्यो कोहेसिभ फोर्सले लिक्विडको सर्फेसमा भएको मलिक्युललाई डाउनवर्ड डाइरेक्सनमा तान्छ भने हो, एडेसिभ फोर्सले चाहिँ के गर्छ? लिक्विडलाई सोलिडको वालमा टाँस्न खोज्छ. त्यही भएर यो फर्स्ट केसमा के भइरहेछ भने एडेसिभ फोर्स इज ग्रेटर देन कोहेसिभ फोर्स. सो इन दिस केस द लिक्विड लेभल राइजेस इन द क्यापिलरी ट्युब एन्ड कन्केभ मेनिस्कस इज फर्म एज सोन इन द फिगर ए. यति कुरा बुझ्ने हो. र इन द सेकेन्ड फिगर है, द लिक्विड इज मर्करी. र मर्करी लिक्विडको केसमा चाहिँ के छ भने हो, कोहेसिभ फोर्स एकदमै बढी छ है. मर्करीको डेन्सिटी पनि हाई छ एकदम हैन. त्यही भएर मर्करीको मलिक्युल बिचको लिक्विड मलिक्युल बिचको कोहेसिभ फोर्स चाहिँ एकदमै बढी छ. त्यही भएर मर्करीको केसमा चाहिँ क्यापिलरी ट्युबको वाल र मर्करीको फोर्स अफ एट्र्याक्सन द्याट इज एडेसिभ फोर्स भन्दा पनि कोहेसिभ फोर्स एकदमै धेरै छ. त्यही भएर इन दिस केस हो के हुन्छ? द लिक्विड लेभल फल्स इन द क्यापिलरी ट्युब. द लिक्विड फल्स इन द wall of the capillary tube. As a result, convex meniscus is formed as shown in the figure B. त्यही भएर यो सेकेन्ड केसमा चाहिँ एडेसिभ फोर्स भन्दा कोहेसिभ फोर्स बढी छ भनेर भन्नु पर्यो. त्यही भएर एडेसिभ भन्दा कोहेसिभ फोर्स बढी भयो भने के हुन्छ? कन्भेक्स मेनिस्कस बन्छ र क्यापिलरी ट्युबमा लिक्विड फल हुन्छ. यो चाहिँ हाई डेन्सिटी भएको लिक्विडमा हुन्छ.
हो यति कुरा बुझ्नु पर्यो र अर्को कुरा फोर्थ पोइन्ट भनेको when the liquid level rises in the capillary tube है यो फर्स्ट केसमा लिक्विड राइज भइरहेछ क्यापिलरी ट्युबमा लिक्विड राइज हुनु भनेको के हो भने द लिक्विड स्टिक टु द वाल अफ द ग्लास हो लिक्विड चाहिँ ग्लासमा टाँसिन्छ भन्न खोजेको त्यही भएर वाटर अल्कोहल वेट्स द वाल अफ द ग्लास पानीलाई अल्कोहललाई हामीले ग्लासमा क्यापिलरी ट्युबमा राख्दा त्यसको वालमा त्यो टाँसिन्छ भिजेर बसेको हुन्छ त्यही भएर जुन लिक्विड ग्लासमा वेट हुन्छ भिज्छ त्यो लिक्विडको केसमा जहिले पनि क्यापिलरी एक्सन के हुन्छ राइज हुन्छ तर सेकेन्ड केसमा मर्करीको केसमा के भइरहेछ फल भइरहेछ हो यसरी फल हुँदाखेरि चाहिँ हो के हुन्छ भने एडिसिभ फोर्स भन्दा कोहेसिभ फोर्स ग्रेटर हुन्छ कोहेसिभ फोर्स ग्रेटर भएपछि लिक्विड does not stick to the wall of the glass it means liquid does not weight the wall of the glass त्यही भएर मर्करीले कहिले पनि ग्लासको भित्तालाई चिसो बनाउँदैन यसको मतलब कुनै पनि ग्लासमा अथवा क्यापिलरी ट्युबमा मर्करी राखियो भने त्यो क्यापिलरी ट्युबमा मर्करी कति पनि टाँसिदैन राखुन्जेल त्यहाँ मर्करी हुन्छ अर्को भाँडोमा खनाएपछि त्यो पुरै ड्राई हुन्छ त्यही भएर लिक्विड क्यापिलरी ट्युबमा फल हुनु भनेको लिक्विड डज नट स्टिक टु द वाल अफ द ग्लास यति 4-5 पोइन्ट चाहिँ हामीले राइज र फलमा बुझ्नु पर्छ तर तिमीहरूलाई जेनरली हैन राइज किन हुन्छ भन्यो भने एडिसिभ फोर्स इज ग्रेटर देन कोहेसिभ फोर्स भन्ने र यस्तो हुँदा कन्केभ मेनिस्कस बन्छ भनेर भन्ने यस्तो 2 मार्क्समा सोधिहाल्यो भने है त अब यसको अलिकति लेख्ने कुरा छ अब त्यो चाहिँ हामी नेक्स्ट क्लासमा लेख्छौँ है अनि अब यसपछि लास्ट प्रोपर्टी भिस्कोसिटी आउँछ त्यो हामी अब लगभग अर्को क्लासमा सिद्धाउँछौँ है त लिक्विडको तिमीहरूले फिजिक्समा धेरै डिटेलमा पढ्छ यसको म्याथमेटिकल पार्टहरू पनि आउँछ हैन त्यो सर्फेस टेन्सनलाई ब्यालेन्स गर्ने त्यहाँ फोर्स वेट अफ लिक्विड त्यो सबै म्याथमेटिकल रिलेसनहरू पढ्छौँ न्युमेरिकलमा यहाँ केमिस्ट्रीमा केही छैन है जस्ट एज अ प्रोपर्टी अफ लिक्विड भनेर हामीले पढिरहेछौँ ल यति मात्रै है त आजलाई ल बाई बाई सर बाई बाई सर बाई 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 2-3टा सल्लाह हालिदिनु बाई बाई। बाई बाई